आगामी भाषा मान्यता दिवसको अवसरमा चरित्र प्रोडक्सनको मूल आयोजनामा क्विज प्रतियोगिता सम्पन्न गरिने भएको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेंगलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम। Admission open for the session 2024-25. यसलाई अनुष्ठान परिवार र कालेबुङ प्रेस क्लबको सहयोग रहने प्रेस क्लबका अध्यक्ष एके राईले जनाएका छन्। यस कार्यक्रमको निम्ति कमिटी गठन गरिएको छ भने यस कार्यक्रमलाई वार्षिक रूपमा निरन्तरता दिने पनि गणेश थापाले बताएका छन्। नमस्कार, म एके राई, कालेबुङ प्रेस क्लबको प्रेसिडेन्ट। आज तपाईँहरू समक्ष हामी एउटा कार्यक्रमको जानकारी लिएर आएका छौँ र यो आगामी 20 अगस्त 2024 को दिन नेपाली भाषाले संविधानको 8 अनुसूचीमा मान्यता पाएको दिनलाई भाषा मान्यता दिवसको रूपमा विभिन्न जग्गाहरूमा पालन भइरहेको छ अनि विभिन्न तरिकाले त्यसलाई पालन गरिरहेको पनि छ र कालिम्पोङमा पनि यस्तै विभिन्न कार्यक्रमहरू राखिएको छ। यस्तै मध्येमा एउटा कार्यक्रम, एउटा अलिकति छुट्टै प्रकारको कार्यक्रम हामी 3 सङ्गठनहरू मिलेर गरिरहेका छौँ। यसमा मूलत चरित्र प्रोडक्सन जो चाहिँ मूल आयोजक यो कार्यक्रमको रहेको छ र उहाँलाई यो चरित्र प्रोडक्सनलाई यस कार्यक्रममा सहायता पुर्याउनको निम्ति अनुष्ठान परिवार हुनुहुन्छ अनि हामी कालिम्पोङ प्रेस क्लबले पनि एउटा सहयोगी रूपमा यसलाई सहयोग पुर्याइरहेका छौँ र यो जुन 20 अगस्तको दिन भने यो कार्यक्रम छ यसको सम्पूर्ण जानकारी दिनको निम्ति म यहाँ अनुष्ठान परिवारबाट गणेश थापाजी हुनुहुन्छ मसँग र उहाँलाई यो जानकारी दिने अनुरोध गर्दछु। धन्यवाद एके राई सरलाई। र म अनुष्ठान परिवारबाट गणेश थापा अनि हाम्रा सुदेन भाइ पनि हुनुहुन्छ र हामी दुई अनुष्ठान परिवार अनि कालिम्पोङ प्रेस क्लब को सहयोगमा आयोजक मूल आयोजक चरित्र प्रोडक्सनको जुन कोसिस छ त्यसमा हामी एउटा प्रोग्राम गरिरहेछौँ भाषा दिवसकै दिन 20 अगस्त 2024। यो कार्यक्रम चाहिँ अनुष्ठान परिवारकै हलमा हुनेछ, वार्ड नम्बर 20 को कालिम्पोङकै वार्ड नम्बर 20 र ए मूल जग्गाको नाम भन्नु पर्दाखेरि चाहिँ पहिला यसलाई बेन्जामिन स्कुल भनेर चिनिन्थ्यो र त्यही स्कुल परिसरको हलमा चाहिँ हामीले गर्नेछौँ। र कार्यक्रम चाहिँ के छ भने हामी नेपालीमा क्विज गर्दैछौँ र विशेष भाषा दिवसको उपलक्ष्यमा सबैले आफ्नो कार्यक्रम गरिरहेका हुन्छन्, विभिन्न सङ्घ संस्थाले, भाषासित जोडिएका सङ्घ संस्थाहरूले, र हामीले चाहिँ यसपालि अलगै किसिमले नेपालीमा क्विज नानीहरूलाई लिएर, विद्यालयका नानीहरूलाई लिएर गर्ने जमर्को गरेका छौँ र विशेष नेपालीमा हाम्रा नानीहरूलाई अलिकति अगाडि ल्याउनु पनि हो, उहाँहरूलाई भाषाबारे कतिको ज्ञान छ त्यसमा अलिकति गोरेटो देखाउनु पनि हो र यी सबै कार्यक्रमको लागि चाहिँ हामीले यो क्विज गर्ने जमर्को गऱ्यौँ र सबै स्कुललाई हामीले निम्ताएका थियौँ यसको निम्ति। तर अहिलेसम्म हामीहरूकोमा चाहिँ 6 स्कुलले चाहिँ सहभागिता जनाएका छन्, जुन स्कुलहरूको नाम चाहिँ यस प्रकार छ: कन्या उच्चतर माध्यमिक विद्यालय, चन्द्रमाया उच्चतर माध्यमिक विद्यालय, टिस्टा ब्रिज उच्चतर माध्यमिक विद्यालय, कुमुदिनी विद्याश्रम, अलगडा उच्चतर माध्यमिक विद्यालय अनि सप्तश्री ज्ञानपीठ। यी 6 स्कुलले सहभागिता जनाएका छन् र उनीहरू माझ लिएर हामीहरूको नेपालीमा क्विज आगामी 20 अगस्तको दिन हुनेछ अनुष्ठान परिसरको हलमा। र विशेष क्विज नै किन भन्नेमा चाहिँ अब प्रश्न हुन्छ कतिका, तर हामीले सोचेको नानीहरूमा नेपालीको दक्षता कतिको छन्, भाषाबारे ज्ञानहरू कतिका छन्, यी सबै कुरोहरूलाई
पनि जाँच्न र अघि बढाएर लान आगामी दिनहरूमा के कमीहरू हुन्छन् त्यो सबै सबैलाई समेटेर फेरि कार्यक्रमहरू गर्नको लागि हामी यो पहिलोपल्ट क्विज चाहिँ गर्ने भनेर हामीले सुरु गरेका हौँ। र यस कार्यक्रमको निम्ति हामीले भर्खरै मात्र एउटा पुस्तक विमोचन भएको छ, ऐतिहासिक पुस्तक विमोचन भएको छ, जसबारे सम्पूर्ण नेपाली गोर्खा समाजका लागि एक विशेष महत्त्वपूर्ण दस्तावेज पनि भनिन्छ। हामी सबै सबैको नेपाली समाजको सबै कुरा लिएर पुस्तक लेखिएका छ। श्री टिबी चन्द्र सुब्बाज्यू उहाँ सिक्किमका साहित्यकार हुनुहुन्छ, उहाँलाई हामीले निम्ताएका छौँ र उनी आउनेछन् हामीहरूको यस कार्यक्रममा मुख्य अतिथिको रूपमा। र यस कार्यक्रमलाई सञ्चालन गर्नुहुनेछ क्विज मास्टरको रूपमा श्री हिरा छेत्रीज्यूले। उहाँ पनि हाम्रा नेपालीका एक भाषा ज्ञान राख्नुहुने हस्ती हुनुहुन्छ। र यस कार्यक्रमलाई हामी सम्पन्न गर्नका लागि धेरै तबकाका हाम्रा साहित्यकारै भनौँ र धेरै ठुला बडा मानिसहरूले पनि हामीलाई सघाएका छन्। आगामी दिनहरूमा पनि हामीहरू उहाँको तर्फबाट यस्तै सहयोगको अपेक्षा राख्नेछौँ र सबै सबैलाई यस कार्यक्रम सफल बनाइदिनका लागि हामी यहाँबाट निवेदन गर्दछौँ। धन्यवाद।